नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 6 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा भन्ने विषय अन्तर्गत एकाइ 1 मा हामी र हाम्रो समाजको पाठ 6 मा विकासका पूर्वाधारहरू भन्ने पाठ रहेको छ। आज म तपाईहरुसँग यही पाठको बारेमा छलफल गर्नेछु। भाइ बहिनीहरु, तपाईहरु आजको कक्षाको लागि तयार हुनुहुन्छ? ल, तपाईहरु आफ्नो कपी, कलम र किताब पनि लिएर बस्नु होला है त। अब म तपाईहरुलाई विकासका पूर्वाधारहरूको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। भाइ बहिनीहरु, विकासका पूर्वाधारहरू हेर्नुस् त किताब पल्टाएर। यो विकासका पूर्वाधारहरू भन्ने पाठ पढ्नुभन्दा अगाडि म तपाईहरुलाई केही तस्बिरहरू देखाउँछु। यी तस्बिरहरू एकचोटि हेर्नुस् र यी केसँग सम्बन्धित छन् भाइ बहिनीहरु हेर्नुस् है त। यो पत्ता लगाउनुस्। हेर्नुस् त, यो विद्यालय कति राम्रो, कति सुन्दर विद्यालय छ। हेर्नुस् त, विद्यालय छ। यहाँ विद्यार्थीहरू चौरमा खेलिरहेका छन्। यतातिर चाहिँ यहाँ केही निर्माणको काम भइरहेको छ। हेर्नुस् त भाइ बहिनीहरु, यहाँ पर्खाल लगाउने काम भइरहेको छ विद्यालयलाई पहिरोबाट बचाउनको लागि। त्यस्तै गरी विद्यालयमा धारा पानीको पनि व्यवस्था हुन्छ। भाइ बहिनीहरुलाई थाहा छ। यो केसँग सम्बन्धित छ भाइ बहिनीहरु सोध्दै जानुस् है त। त्यस्तै गरी अर्को तस्बिर हेर्नुस् है त भाइ बहिनीहरु। अब यो तस्बिरमा के देख्नुभयो भाइ बहिनीहरु? यो तस्बिरमा एकजना महिलाले खानेपानीको लागि कुलो अथवा सानो खोलाबाट पानी उभाउँदै हुनुहुन्छ गाग्रीमा अथवा एउटा भाँडोमा। हेर्नुस् त भाइ बहिनीहरु, यस्तो पानी चाहिँ पिउनको लागि योग्य हुन्छ त भाइ बहिनीहरु? हेर्नुस् त, हेर्दाखेरि नै धमिलो छ हैन? त्यस्तो धमिलो पानी खायो भने मानिसहरूलाई विभिन्न किसिमका रोगहरू लाग्छ। रोगहरू लागेपछि हामीलाई उपचारको लागि फेरि अस्पताल धाउनु पर्ने हुन्छ हैन त भाइ बहिनीहरु? हेर्नुस् त, यहाँ अस्पताल पनि देखाइएको छ। यी केसँग सम्बन्धित छ हेर्दै जानुस् है। त्यस्तै गरी यो तस्बिर हेर्नुस् त एकपटक। यहाँ के कुरा छ? यहाँ बस देखाएको छ। त्यस्तै गरी बसको लागि हामी के कामको लागि बस प्रयोग गर्छौं? यहाँ केबल कार देखाइएको छ। अनि यहाँ हवाईजहाज छ। यहाँ चाहिँ रेल छ। यस्तो रेल त हाम्रो देश नेपालमा छैन भाइ बहिनीहरु। तर हाम्रो देश नेपालमा रेल मार्ग चाहिँ छ हैन? रेल मार्ग छ। रेल मार्गको अझ विकास गर्ने कुराहरू पनि भइरहेको छ। यो मोटर बाटो भयो, गाडी भयो, भाइ बहिनीहरुले देख्नुभयो है। यहाँ यातायातका साधनहरूलाई देखाइएको छ भनौं न। भाइ बहिनीहरुले यो यातायातका साधनहरूबाट मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाने र अनि माल सामानहरू ओसार पसार गर्नलाई यातायातको साधन पनि अत्यावश्यक हुन्छ हैन त भाइ बहिनीहरु? मैले त्यही तस्बिर देखाएँ। अब यो तस्बिर हेर्नुस् त भाइ बहिनीहरु, यो के हो? यो विद्युत प्रसारण लाइन हो भाइ बहिनीहरु। हेर्नुस् त, विद्युत भनेको बिजुली एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्यो भने यस्तो खम्बामा यस्तो तारहरूको माध्यमबाट, जसलाई हामी हाई टेन्सन लाइन भन्छौं नि हैन, हो यो प्रसारण लाइन, विद्युत प्रसारण लाइन। यो विद्युत प्रसारण लाइनको तस्बिर हो भाइ बहिनीहरु। हेर्नुस् त, यस्तो यो विद्युत प्रसारण लाइन हो। यो चाहिँ जलविद्युत उत्पादन गर्नको लागि पानीलाई पाइपद्वारा खसालेर यो विद्युत गृहमा पठाउने पाइप हो यो। हेर्नुस् त, यसबाट बिजुली निस्किन्छ। अब त्यसपछि अर्को यो तस्बिर हेर्नुस् त। यहाँ के देख्नुहुन्छ? खोलालाई बाँध बाँधेर नहर बनाउने, खानेपानीको व्यवस्था गर्ने पनि यो हुन्छ। भाइ बहिनीलाई थाहा छ, हामी खोलालाई नहर बनाउने, कुलो बनाउने, खेतीपातीमा सिँचाइ गर्ने, फेरि खोलाको पानीलाई फेरि ट्याङ्कीमा राखेर त्यसपछि धाराको रूपमा वितरण गर्ने यो काम पनि हुन्छ नि हैन त? हो। त्यस्तै गरी अर्को यो हेर्नुस् त। यो त सबै भाइ बहिनीलाई थाहा छ। यो के हो त? मोबाइल हो। मोबाइल भनेको के को साधन हो भाइ बहिनी? सञ्चारको साधन हो। हेर्नुस्, यो टेलिफोन मोबाइल है, भाइ बहिनीहरूलाई थाहा छँदैछ। यो सञ्चारका साधनहरू हुन्। यो तस्बिरहरूबाट भाइ बहिनीहरूले के बुझ्नुभयो त? मैले के तस्बिरहरू देखाएँ, ती केसँग सम्बन्धित छन् त? यो भाइ बहिनीहरूले अनुमान गर्नुभयो? यी मैले देखाएका सबै तस्बिरहरू विकासका पूर्वाधारहरूसँग सम्बन्धित छन् भाइ बहिनीहरू। हेर्नुस् त, भाइ बहिनीहरूको किताबमा यो तस्बिर छ नि। हेर्नुस् त, यो तस्बिरमा यस्तै कुराहरू देखाएको छ। हेर्नुस् त, यो यहाँ यातायातका साधनहरू देखाएको छ। अनि यहाँ विद्युतको प्रसारण लाइन पनि देखाएको छ। यहाँ खानेपानीको देखाएको छ। त्यस्तै गरी यो टेलिफोनको टावरहरू, सञ्चारको कुरा देखाएको छ। यहाँ विद्यालय छ, शिक्षाको कुरा छ। अनि यहाँ अस्पताल छ, स्वास्थ्यको कुरा छ। हेर्नुस् त भाइ बहिनीहरू, यो यातायात भयो, यो
यो चाहिँ विद्युत भयो, यो खानेपानी भयो, यो सञ्चार भयो, यो शिक्षा भयो, यो अस्पताल भयो अथवा स्वास्थ्य भयो भन्नाले विकासका पूर्वाधारहरू के रहेछन् त भाइ बहिनीले अनुमान गर्नुभयो। विकासका पूर्वाधारहरू हेर्नुहोस् है त, मैले पनि एउटा चार्ट बनाएर ल्याएको छु, म तपाईँहरूलाई त्यो चार्ट यहाँ देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ विकासका पूर्वाधारहरूमा के छ त? शिक्षा, यातायात, स्वास्थ्य, विद्युत, सञ्चार, खानेपानी, यी विकासका पूर्वाधारहरू हुन् भाइ बहिनीहरू। कुनै पनि ठाउँमा विकास, ठुल्ठुलो अरू कुराहरूको विकास हुनुभन्दा अगाडि नभई नहुने विकासहरू, हुनैपर्ने विकासहरू चाहिँ के छ? शिक्षा, यातायात, स्वास्थ्य, खानेपानी, यी कुराहरूको विकास भएमा मात्र अनि अन्य कुराको विकास हुनसक्छ भाइ बहिनीहरू। त्यस हुनाले यो विकासका पूर्वाधारहरू यिनीहरूकै बारेमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूकोतिर, भाइ बहिनीहरूको घर वरिपरितिर, आसपासको क्षेत्रमा यस्ता विकासका पूर्वाधारहरू के छन् त्यो भाइ बहिनीहरूले सम्झँदै जानु होला है त। म भन्दै जान्छु, यहाँ कुरा गर्दै जान्छु, सँगसँगै भाइ बहिनीहरूले पनि आफ्नो क्षेत्रको विकासका पूर्वाधारहरू के भइराखेका छन् भन्ने कुरा बुझ्नु होला। सबभन्दा पहिला एउटा विकास भनेको के हो एकचोटि यो पनि बुझाउनु त है त। हुन त भाइ बहिनीहरूले तल्लो कक्षामा पनि विकास भनेको के हो भनेर पढ्नुभएकै होला, तैपनि विकास भनेको चाहिँ के हो त भाइ बहिनीहरू? तपाईँहरूलाई के लाग्छ? एकचोटि सम्झनुहोस् त, विकास भनेको के होला? विकास भनेको के हो त? हेर्नुहोस् त, यहाँ यो तस्बिरमा तपाईँले के देख्नुहुन्छ? यहाँ पहाड खनेर ढुङ्गा फुटाएर के गरिँदैछ? यहाँ बाटो बनाइँदैछ। पहाड भत्काएर बाटो बनाइँदैछ। एउटा चिज भत्काइँदैछ, अर्को चिज बनाइँदैछ। अब यो कसरी विकास भयो त? यो बाटो बनाउनु विकास हो त भाइ बहिनीहरू? के होला? के लाग्छ भाइ बहिनीहरूलाई? यो बाटो बनाउनु विकास हो। किन विकास हो भन्दाखेरि सकारात्मक परिवर्तनलाई हामी विकास भनेर भन्छौँ भाइ बहिनीहरू। समाजको सकारात्मक परिवर्तन, समाजमा गरिने जुन सकारात्मक परिवर्तन छ, जुन हामी मानवको लागि अत्यावश्यक छ, मानिसको जीवनयापनको लागि अत्यन्तै आवश्यक छ, त्यो कुराको विकास गर्नुलाई नै हामी परिवर्तन गर्नुलाई नै हामी विकास भनेर भन्छौँ। भन्नाले सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। यहाँ बाटो थिएन, मानिसहरूलाई ओहोरदोहोर गर्नलाई, माल सामानहरू ल्याउनलाई, लानलाई असाध्यै गाह्रो थियो, साँघुरो बाटो थियो भने यहाँ ठुलो बाटो बन्दैछ, अब मोटर बाटो बन्दैछ भनेपछि त्यो सकारात्मक परिवर्तन भयो नि, होइन त भाइ बहिनीहरू? हो, यस्तो किसिमको सकारात्मक परिवर्तनलाई विकास भनेर भन्न सकिन्छ। हो, अब भाइ बहिनीहरूले सम्झिनुहोस् त, तपाईँहरूको गाउँघरमा पनि यस्ता बाटोघाटोहरू बनिराखेको होला नि धमाधम, होइन त? कतिपय ठाउँमा अलि राम्रो बाटो भएको ठाउँमा पिच भएको होला, अनि अलि कच्चा बाटो भएको ठाउँमा त्यहाँ ग्राभेल गरिएको होला, होइन? अनि अलि साङ्ग्रो गोरेटो बाटोमा अलि राम्रो बनाएर बाटो बनाइदिए गरिया होला, छ कि छैन त भाइ बहिनीहरू? यसो याद गर्नुहोस् है त। हो, यी सबै विकास हुन्, किनभने यो सकारात्मक परिवर्तन हो, होइन त? अब म तपाईँहरूलाई विकासका पूर्वाधार भनेको के हो भन्ने बारेमा बताउँछु है त। अघि मैले तपाईँहरूलाई विकासका पूर्वाधार भनेको के हो भन्ने कुरा देखाएँ। अब यसलाई हामीले शब्दमा भन्नु पऱ्यो भने विकासका पूर्वाधार भनेको के हो त भन्दा विकासका पूर्वाधार भनेको देशको आर्थिक तथा सामाजिक विकासका निम्ति उपलब्ध गराइने आधारभूत सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ। के त? देशको आर्थिक तथा सामाजिक विकासको निम्ति उपलब्ध गराइने आधारभूत सेवा सुविधा भन्नुको अर्थ नभई नहुने, अरू ठुला विकास गर्नको लागि नभई नहुने पूर्वाधारहरूलाई नै विकासका पूर्वाधार भनिने रहेछ। आधारभूत सुविधा जस्तै अघि भनियो शिक्षा, देशको विकास गर्नको लागि शिक्षाको आवश्यकता पर्छ, शिक्षित मानिसहरूको आवश्यकता पर्छ। अनि स्वस्थ जनशक्ति चाहिन्छ, होइन? स्वास्थ्यको कुरा पनि राम्रो हुनु पर्यो। त्यस्तै विद्युत भनेको उद्योग कल कारखाना चलाउनको लागि बिजुली चाहिन्छ, त्यसैले विद्युत उत्पादन हुनु पर्यो। अनि सञ्चार, एक ठाउँबाट अर्को ठाउँका मानिसहरूसँग सम्पर्क राख्नको लागि सञ्चारको आवश्यकता पर्छ। एक ठाउँबाट अर्को ठाउँमा मानिस तथा माल सामान ओसार पसार गर्नलाई यातायातको आवश्यकता पर्छ। त्यस्तै गरी स्वच्छ पिउने पानी, सफा पिउने पानीको आवश्यकता पर्छ। यी सबै विकासका पूर्वाधार रहेछन्। त भाइ बहिनीहरूले बुझ्नुभयो नि, होइन त? विकासका पूर्वाधारहरू के हुन् भन्ने कुरा। त यी विकासका पूर्वाधारहरूमध्ये भाइ बहिनीहरूको बसोबास गरेको ठाउँ वरिपरि अथवा तपाईँहरूको क्षेत्रमा यी कुराहरूको अवस्था कस्तो छ त? तपाईँहरूलाई थाहा हुन्छ त्यो, तपाईँहरूले अनुमान गर्नुहोस् शिक्षाको अवस्था कस्तो छ, विद्यालय कलेजहरूको त्यहाँ व्यवस्था छ कि छैन, अनि स्वास्थ्यको लागि त्यहाँ अस्पतालहरूको व्यवस्था, स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्रको अवस्था छ कि छैन, सुविधा छ कि छैन, बिजुलीको व्यवस्था छ कि छैन, सञ्चारको व्यवस्था छ कि छैन, यातायात खानेपानीको अवस्था के छ, त्यो भाइ बहिनीहरूले आफैले सोच्नु होला।
कतिपय ठाउँमा यी कुराहरू अहिले पनि नपुगे पनि हुन सक्छन्, अथवा राम्रोसँग पुगे पनि राम्रोसँग तिनीहरूले सुविधा दिन नसके पनि हुन सक्छन्। तर यी कुराहरूको विकास नभइकन अन्य कुराको विकास गर्न चाहिँ गाह्रो छ। त्यस हुनाले हामीले यसलाई चाहिँ के भन्छौँ त, हामीले यसलाई विकासका पूर्वाधार भनेर भन्छौँ। त भाइ बहिनीहरू, तपाईँहरूलाई म मेरो गाउँको कथा सुनाउँछु है त। यो कथा चाहिँ होइन, यो साँच्चैकै कुरा हो, यथार्थ कुरा हो। म सानो छँदा मेरो गाउँको अवस्था कस्तो थियो त म भाइ बहिनीहरूलाई बताउँछु है त। भाइ बहिनीहरू सुन्नुभयो भने तपाईँहरूलाई कथा जस्तो लाग्छ, यो त्यस्तो पनि हुन्छ र त्यस्तो पनि होला त जस्तो लाग्छ। तर मैले त भोगेकै कुरा भयो, भाइ बहिनीहरूलाई चाहिँ कथा जस्तो पनि लाग्न सक्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् है त, म सानो छँदा मेरो गाउँको अवस्था के थियो त भन्दा, मेरो गाउँको अवस्था राम्रो थियो, सुन्दर थियो, हरियाली थियो, एकदम स्वच्छ वातावरण चाहिँ थियो। तर के थिएन त भन्दा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि राम्रो बाटो थिएन, मोटरको बाटो थिएन, गोरेटो बाटो थियो। मानिसहरू खेतको डिलबाट बारीको छेउछेउबाट हिँड्नुपर्ने अनि चिप्लेर लडिन सक्ने त्यस्तो किसिमको अवस्था थियो भाइ बहिनीहरू। बाटो राम्रो थिएन है, ठुलो बाटोहरू थिएन, पक्की बाटोहरू थिएन। त्यस्तै गरी खोला नालाहरू थिए गाउँघरमा, त्यो खोला नालामा पुल थिएन भाइ बहिनीहरू। पुल नभएको हुनाले अलि ठुलो फराकिलो खोलामा चाहिँ ठाउँ ठाउँमा ठुल्ठुला ढुङ्गा राखेर त्यो ढुङ्गा टेक्दै जानु, खोला तर्नु पर्थ्यो, जसलाई फड्के भनेर भनिन्छ। अनि साङ्ग्रो खोलामा चाहिँ रुखको काटेर लामो रुखलाई वारी र पारी तेर्सार राखेका हुन्थ्यो, त्यो रुखकोलाई अलिकति तासेर चेप्टो बनाएको हुन्थ्यो, त्यहाँबाट टेकेर जानु पर्थ्यो, जसलाई साङ्गु भनिन्छ। भाइ बहिनीले देख्नुभएको होला साङ्गु, गाउँघरतिर त अहिले पनि काहीँ कतै साङ्गु हुन पनि सक्छ हो, त्यस्तो साङ्गुबाट जानु पर्थ्यो भाइ बहिनीहरू। अनि बिजुली थिएन, बिजुली बत्ती थिएन भाइ बहिनीहरू। म 10 कक्षा पढिन्जेलसम्म बिजुली थिएन र हामीले चाहिँ मट्तेल हालेर बाल्ने टुकी बत्ती भन्छन्, भाइ बहिनीहरूलाई त्यो थाहा छ कि छैन? त्यो टुकी बत्ती बालेर पढ्नु पर्थ्यो। अथवा घरमा उज्यालो धनी थिएन, अनि ग्यास थिएन, अनि सबै त्यो आगो बालेर चुलोमा दाउरा बालेर भात पकाउनु पर्थ्यो। अनि धारा थिएन, पानी लिनलाई टाढा जानु पर्थ्यो। अनि काहीँ कुवा जमिनमा मुनिबाट मूल उम्रिएको हुन्छ र त्यहाँ चाहिँ खाल्टो बनाएर खाने पानी निकालिया हुन्छ, जसलाई हामी कुवा भन्छौँ। र त्यही मूललाई चाहिँ अलिकति इँटाले अथवा ढुङ्गाले गाह्रो लगाएर अलिकति राम्रो बनायो भने पँधेरो भन्छन्। त्यस्तो पँधेरो कुवाबाट पानी ल्याउनु पर्ने अवस्था थियो भाइ बहिनीहरू। अनि बिरामी भयो भने स्वास्थ्य केन्द्र अस्पतालहरू थिएन, अस्पताल आउनु पर्यो भने काठमाडौँको वीर अस्पताल आउनु पर्ने हुन्थ्यो, अलिक टाढा अस्पताल जानुपर्ने थियो, जिल्ला अस्पताल जानलाई त्यहाँ अस्पताल थिएन। अनि गाउँघरमा मान्छे बिरामी भयो कि झारफुक गर्न जाने, त्यस्तो किसिमको अवस्था थियो भाइ बहिनीहरू। अनि गाउँघरमा विद्यालय थिएन। म सानो छँदा पढ्नको लागि 1, 2, 3 पढ्नको लागि पनि अलिक पल्लो गाउँमा को विद्यालयमा जानु पर्थ्यो, त्यहाँ कलेज थिएन। एसएलसी पास गरिसकेपछि म कलेज त्यहाँ नभएर पढ्नको लागि काठमाडौँ आएँ भाइ बहिनीहरू है। त्यस्तो अवस्था थियो। त्यहाँ सञ्चारको सुविधा थिएन, अहिलेको जस्तो टेलिफोन, मोबाइल, कम्प्युटर, टेलिभिजन केही पनि थिएन भाइ बहिनीहरू। सञ्चारको नाममा एउटा रेडियो चाहिँ थियो, रेडियोबाट देश विदेशका समाचारहरू आउँथ्यो, के भएको छ हामी रेडियो सुन्न कान थापेर सुनेर बस्थ्यौँ, कता के भएको छ, कहाँ के भएको छ भनेर रेडियो सुनेर बस्थ्यौँ भाइ बहिनी। सञ्चार केही पनि थिएन। घरबाट निस्किएको मान्छे कुनै ठाउँमा जान्छु, बजार जान्छु अथवा कुनै ठाउँमा जान्छु भन्यो भने घर फर्केर नआउन्जेलसम्म ऊ कहाँ छ, के छ, केही सम्पर्कै हुँदैन थियो। अहिले भए छिनछिनमा मोबाइलबाट कन्ट्याक्ट हुन्छ नि होइन, सम्पर्क भइरहन्छ नि, को कहाँ पुग्यो, के गर्दैछ, सबै कुरा हुन्छ। त्यस्तो अवस्था थियो भाइ बहिनीहरू। हेर्नुहोस् त, कल्पना गर्नुहोस् त कस्तो अवस्था थियो। तर अहिले मेरो गाउँमा, त्यही गाउँमा अहिले कस्तो भएको छ त हेर्नुहोस् त भाइ बहिनीहरू। अहिले गाउँमा बाटो बनिएको छ, ठाउँमा बाटो बनिएको छ, पक्की बाटो बनिएको छ, अलि ठाउँमा राम्रो बाटाहरू बनिएको छ, काहीँ ग्राभिल छ, काहीँ पक्की बाटो बनिएको छ। अनि पुल बनिएका छन्, पक्की पुलहरू बनिएका छन्, त्यो पुलबाट मोटर गाडीहरू पनि हिँड्छन् है। अनि बिजुली जडान भइसकेको छ, अहिले बिजुली आएको छ, अहिले मट्तेल बाल्नु पर्दैन, मट्तेलले टुकी बत्ती बालेर बस्नु पर्दैन। त्यस्तै गरी अहिले धाराहरूको विकास भएको छ, अथवा धाराहरू बनेका छन्, घरमा मुखी ठाउँमा धाराहरू बनेको छन्, धाराको पानी खान पाइएको छ अहिले। त्यस्तै गरी अहिले गाउँपालिकामा, नगरपालिकामा स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूको व्यवस्था भएको छ उपचार गर्नको लागि, त्यो व्यवस्था छ। गाउँमै विद्यालय छ, अहिले कलेज पनि छ, यो स्नातक र स्नातकोत्तर तहसम्म पढ्नको लागि गाउँमै अहिले सुविधा छ भाइ। अहिले म जस्तो एसएलसी पास गरेपछि कलेज पढ्नको लागि सहरमा आउनु पर्दैन, अहिले उहीँ बसेर आफ्नै गाउँमा बसेर पढ्नु पाउने अवस्था छ।
अहिले घरमा टेलिफोन पनि छ, मोबाइलहरू सबैसँग छन्, घरका परिवारसँग मोबाइल पनि छ, कम्प्युटर ल्यापटपका सुविधाहरू पनि गाउँमा पुगेका छन्। त्यस्तै टेलिभिजनको सुविधा पनि छ भाइ बहिनी। हेर्नुहोस् त, आकाश जमिनको फरक छैन त? कति फरक भयो त त्यो जमाना र यो जमानामा, अहिले कति फरक छ। हो, यस्तै गरी भाइ बहिनीहरूले पनि अब मेरो गाउँको जस्तै तपाईँहरूको गाउँको कथा के छ त, अथवा तपाईँहरूको गाउँको अवस्था के छ त, यसो सम्झिनुहोस् त। तपाईँहरूको गाउँमा अहिले पनि मैले यहाँ भनेका कुराहरूमा के कुराहरू पुगेको छैन, के कुराहरूको सुविधा छ, अथवा योभन्दा बढी छ भने के कुराको सुविधा छ, त्यो कुराहरू सम्झिरहनुहोस् है त भाइ बहिनीहरू। अब मेरो गाउँको जस्तै कथा तपाईँहरूको किताबमा पनि दिएको छ, काउले गाउँको पहिलेको र अहिलेको अवस्था भनेर दिएको छ। भाइ बहिनीले त्यो पढ्नु होला है, तपाईँहरूको किताबमा दिएको छ, म यहाँ पढिराख्दिनँ। त्यो काउले गाउँमा मेरो गाउँको जस्तै मिल्दोजुल्दो कथा त्यहाँ छ। त्यो काउले गाउँमा पनि बिजुली थिएन, गाडी चढ्नको लागि एक दिन हिँड्नु पर्थ्यो भनेको छ, खानेपानीको अभाव थियो भनेको छ, स्वास्थ्य केन्द्रहरू थिएन, धामी झाँक्रीका मान्छेहरू जहाँ धाउँथे भनेको छ, अनि पढ्नको लागि त्यहाँ पनि विद्यालय गाउँमा थिएन, टाढा टाढा जानुपर्छ भनेको छ, बिजुली थिएन, त्यस्ता कुराहरू लेखिएको छ भाइ बहिनीहरू। करिब मेरो गाउँको जस्तै अवस्था छ। अब अहिले त्यो काउले गाउँमा अहिले के फरक भएको छ भन्दा त्यहाँ पनि बाटाघाटाहरू बनेको हैन, अनि धाराको व्यवस्था भएको, अनि गाउँमै कक्षा 12सम्म पढ्ने स्कुल खोलेको, यस्तै कुराहरू, टेलिफोनहरूको सुविधा पुगेको, यी कुराहरू छ। हो, अब भाइ बहिनीहरूको पनि गाउँमा के छ त? अब भाइ बहिनीहरूले आफैले खोजी गर्नु पर्यो है त भाइ बहिनीहरू। ल, तपाईँहरूलाई एउटा प्रश्न दिन्छु है त म। तपाईँको समुदायमा पूर्वाधारको अवस्था 5 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो छ, तुलना गरेर लेख्नुहोस् भनेर मैले तपाईँलाई क्वेसन सोधेँ। मैले त धेरै अगाडिको 30-40 वर्ष अगाडिको कुरा, मेरो गाउँको 30-40 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो थियो भनेर भने। भाइ बहिनीको किताबमा काउले गाउँको 10 वर्षको दिया छ र म चाहिँ तपाईँहरूलाई 5 वर्षको मात्रै भन्छु। 5 वर्ष अगाडि तपाईँहरू 5-6 वर्ष हुँदाखेरि तपाईँले देखेको तपाईँको गाउँमा के थियो, अहिले के त्यो विकासका पूर्वाधारहरू थपियो त, त्यो कुराहरू खोजेर लेख्नु होला है त भाइ बहिनीहरू। मैले जस्तै यसै गरी हेर्नुहोस् त, यतापट्टि 5 वर्ष अगाडि यहाँ के थियो, अहिले कस्तो छ भनेर यो नम्बर दिँदै तपाईँले विकासका पूर्वाधारहरूको अवस्थाको बारेमा लेख्नुहोस् है त भाइ बहिनीहरू है त। यो लेखेर तपाईँहरूले आफ्नो शिक्षकलाई, आफ्नो साथीभाइलाई पनि देखाउनु होला है त। अवश्य पनि तपाईँले त्यहाँ फरक पाउनुहुन्छ। अब विकासका पूर्वाधारहरूमा शिक्षा पर्छ भन्ने कुरा त मैले अघि तपाईँलाई बताएँ। अब तपाईँहरूलाई यो विकासका पूर्वाधारमा यो कसरी पर्छ त, कसरी विकासका पूर्वाधार भयो भन्ने कुरा म तपाईँलाई प्रश्न पार्छु है त। अब विकासका पूर्वाधारहरूमा शिक्षा पर्दछ। हेर्नुहोस् त, शिक्षा विकासको एउटा महत्त्वपूर्ण विकासको पूर्वाधार हो। अब शिक्षा कसरी विकासको पूर्वाधार भयो त? भाइ बहिनीहरू कल्पना गर्नुहोस् त, शिक्षा किन विकासको पूर्वाधार हो? शिक्षा नभए विकास हुँदैन त? अरू उद्योग धन्दाको विकास हुँदैन त? अरू मानिस समाजको विकास हुँदैन त? के होला? अवश्य पनि भाइ बहिनीहरू शिक्षा नहुँदाखेरि अरू अन्य विकासहरू हुँदैन। मैले अघि बताएँ नि मेरो गाउँको कथा, त्यो गाउँको कथा तपाईँले त्यति विकासहरू थिएनन्। किन भन्दा त्यति बेला मान्छेहरू अलि अशिक्षित थिए, शिक्षाको विकास भएको थिएन। बिस्तारै शिक्षाको विकास हुँदै आयो, पढे लेखेका मान्छेहरू हुँदै आए, जसले गर्दा त्यहाँ धेरै कुराको विकास पुग्यो भाइ बहिनीहरू। त्यस हुनाले शिक्षा विकासको पूर्वाधार हो। किनभने शिक्षाले व्यक्तिको शारीरिक, मानसिक, सांस्कृतिक, नैतिक विकास गराउँछ। हामीलाई नयाँ कुराले हामीलाई नयाँ सोच, नयाँ विकास, नयाँ आइडियाहरू, विचारहरू शिक्षाले प्रदान गर्छ है। शिक्षाले चेतनाको स्तर वृद्धि गर्दछ। शिक्षा निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले शिक्षाले ज्ञान, सिप, व्यवहार परिवर्तन गराउँछ। शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो नि। भाइ बहिनीहरू अहिले 1 कक्षादेखि 6 कक्षासम्म आउनुभयो, 6बाट 7, 8, 9, 10 यसरी क्रमिक रूपमा हामी पढ्दै जान्छौँ। शिक्षा एकपछि अर्को, अर्कोपछि अर्को निरन्तर चलिरहने प्रक्रिया हो। जति हामी पढ्दै गयो, बुझ्दै गयो, नयाँ कुराहरू जान्दै, सिक्दै, बुझ्दै आउँछौँ होइन। त्यस हुनाले गर्दाखेरि शिक्षा विकासको पूर्वाधार हो भाइ बहिनीहरू। शिक्षाको विकास नभइकन अन्य कुराको विकास हुन सक्दैन, अथवा देशको राम्रोसँग विकास हुन सक्दैन। त्यसैले शिक्षाले नागरिकलाई, देशको जनतालाई अथवा नागरिकलाई सृजनशील बनाउँछ, सहयोगी बनाउँछ। त्यसैले शिक्षा विकासको पूर्वाधार हो। अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य विकासको पूर्वाधार कसरी भयो त? कसरी भयो? मैले अघि नै पनि भनेको थिएँ, स्वस्थ मानिस भयो भने मात्रै हैन, स्वस्थ मानिस, निरोगी मानिस भयो भने मात्रै देशको विकास गर्न सकिन्छ नि हैन त। स्वस्थ हुनको लागि के हुनु पर्यो त? मानिसमा कुनै रोग लाग्नु भएन,
मानिस बलियो हुनु पर्यो, मानिसलाई रोग लागेन भने अस्पतालै जानु परेन, होइन त भाइ बहिनीहरू? हो, त्यसका लागि अब स्वस्थ मानिस हुने बित्तिकै स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क हुन्छ। स्वस्थ मस्तिष्कमा राम्रा राम्रा विचारहरू, राम्रा राम्रा कुराहरू मात्रै आउँछन्। त्यस हुनाले स्वस्थ पनि एउटा स्वास्थ्य राम्रो हुनु पनि महत्त्वपूर्ण कुरा हो। हामीले स्वास्थ्य राम्रो बनाउनको लागि पर्याप्त पोषिला खानेकुराहरू खानुपर्ने हुन्छ, निरोगी हुनुपर्ने हुन्छ, व्यायाम गर्नुपर्ने हुन्छ, अनि हामी स्वस्थ हुन्छौँ भाइ बहिनीहरू। जुन देशको औसत आयु बढी हुन्छ त्यो देशको जनताको स्वास्थ्य राम्रो छ भनेर बुझ्नु पर्यो। हाम्रो देश नेपालमा पनि अहिले औसत आयु बढ्दै बढ्दै गइरहेको छ। यसको अर्थ के हो त भन्दाखेरि स्वास्थ्यको अवस्था राम्रो हुँदै गएको छ, मान्छेहरू शिक्षित हुँदै गइरहेछन्, स्वास्थ्य आनीबानी खानपानमा सुधार भइरहेको छ। बिरामी भइहालियो भने पनि औषधि उपचार गर्ने अस्पतालहरूको व्यवस्था भएको छ, होइन? त्यस हुनाले स्वस्थ जनशक्ति देशमा बढी भयो भने मात्रै त्यो देशको विकास गर्नको लागि, त्यो देशमा प्रभावकारी भूमिका खेल्नको लागि सम्भव हुन्छ, अथवा स्वस्थ मानिसले मात्रै देशको विकासमा साथ दिन सक्छ। त्यस हुनाले स्वास्थ्य पनि विकासको पूर्वाधार हो। अब म भाइ बहिनीहरूलाई विकासका पूर्वाधारहरूमा विद्युत कसरी विकासको पूर्वाधार भयो त भन्ने बारेमा बताउँछु। यो के हो भाइ बहिनी? नदीलाई बाँधेर थुनेर यहाँ बिजुली निकाल्नको लागि पानी थुनिराखिएको छ। हेर्नुहोस् त, यो बिजुली को लागि हो। यो पानीबाट बिजुली निकालिन्छ। अब बिजुली कसरी पूर्वाधार भयो त भन्दा बिजुलीबाट नै विभिन्न किसिमका उद्योग कल कारखानाहरू चल्छन्, होइन? जति पनि उद्योग कल कारखाना चल्छ त्यो बिजुलीबाट चल्छ। हावा बिजुली चाहिँ पानीबाट निकाल्न सकिन्छ, हावाबाट निकाल्न सकिन्छ, सौर्य शक्तिबाट पनि बिजुली निकाल्न सकिन्छ। जेबाट निकाले पनि बिजुली निकालेर त्यसको उपयोग चाहिँ हामीले उद्योग चलाउनको लागि, कल कारखाना चलाउनको लागि हामीले प्रयोग गर्न सक्छौँ, होइन? त्यस हुनाले बिजुली चाहिँ विद्युत अथवा बिजुली कल कारखाना चलाउनलाई चाहिन्छ। यातायातका साधनहरूमा पनि बिजुलीको आवश्यकता पर्छ, विद्युतको आवश्यकता पर्छ। सञ्चारको लागि पनि चाहिन्छ, यन्त्र उपकरण चलाउनको लागि पनि बिजुलीको आवश्यकता पर्छ। ल हेर्नुहोस् त, यो चाहिँ सौर्य शक्तिबाट बिजुली निकालिएको हो। यो चाहिँ जलविद्युत पानीबाट निकाल्ने बिजुली हो। यो चाहिँ यसबाट हामीले विभिन्न किसिमका उद्योग कल कारखाना चलाउन सक्छौँ, हाम्रो घरायसी आवश्यकता पुरा गर्न सक्छौँ। त्यसैले बिजुली पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यहाँ तपाईँलाई एउटा जलविद्युत आयोजना देखाउँछु, हेर्नुहोस् है त। यो कालीगण्डकी ए नाम गरेको जलविद्युत आयोजनाको तस्बिर मैले तपाईँहरूलाई यसो रमाइलो हुन्छ, जानकारी हुन्छ भनेर मैले ल्याएको हो। यो कालीगण्डकी नदीलाई थुनेर बाँधेर यसको पानीबाट बिजुली निकाल्नको लागि बनाइदिएछ र यसको क्षमता नेपालका ठुला जलविद्युत आयोजनाहरू मध्येको एउटा आयोजना 144 मेगावाटको क्षमता भएको जलविद्युत आयोजना हो यो। यस्ता ठुला आयोजनाहरूको विकास भयो भने हाम्रो देश नेपालमा पनि धेरै बिजुली उत्पादन हुन्छ। धेरै बिजुली उत्पादन भयो भने धेरै उद्योग कल कारखाना चलाउनलाई सजिलो हुन्छ, होइन? हो, यो विकासको पूर्वाधार भयो। अब त्यसै गरी विकासका पूर्वाधारहरूमा सञ्चारलाई पनि हामी विकासका पूर्वाधारको रूपमा लिन्छौँ भाइ बहिनीहरू। सञ्चार कसरी विकासको पूर्वाधार भयो? हेर्नुहोस् त, यी सञ्चारका सबै साधनहरू मोबाइल, टेलिफोन, टेलिभिजन, रेडियो लगायतका यी सूचना दिने, होइन, यी सञ्चारका साधनहरू हुन्। यी सञ्चारका साधनहरूबाट हामीले देश विदेशका संसारभरिका कुराहरू थाहा पाउँछौँ, देश विदेशका मान्छेहरूसँग सम्पर्क गर्न सक्छौँ, होइन? र त्यो ठाउँमा भएका विकासहरू, त्यो ठाउँमा भएका कुराहरू, सबै कुराहरूको बारेमा आदान प्रदान हुन्छ। अहिले संसारमा हेर्नुहोस् न, विश्वमा कुनै पनि घटना घट्छ भने, कुनै पनि काम हुन्छ भने तुरन्तै हामीलाई थाहा हुन्छ। अहिले केले गर्दा त्यस्तो भयो त भन्दा सञ्चारको सुविधा भएको भएर भयो। त्यसैले सञ्चारको कारणले गर्दा त्यस्तो किसिमको सुविधा हुन्छ। अहिले विश्वका सबै कुराहरू हामीलाई थाहा हुन्छ। पहिला त्यस्तो हुँदैन थियो, संसारमा कहाँ के भइरहेको छ, आफ्नै देशमा पनि कहाँ के भएको छ, केही पनि थाहा हुँदैन थियो, किनभने सञ्चारको सुविधा त्यति राम्रो थिएन। त्यसैले अहिलेको समय 21औं शताब्दीको समय चाहिँ सूचना र प्रविधिको युग हो भाइ बहिनीहरू। अहिले सूचना र प्रविधिको युग भएको हुनाले सूचना र प्रविधिको विकास व्यापक रूपमा भइरहेको छ संसारमा नै। त्यही अनुसार हाम्रो देश नेपालमा पनि सूचना र प्रविधिको विकास भइरहेको छ। इन्टरनेट, इमेलको प्रयोग बढ्दै गइरहेको छ। सञ्चार माध्यमबाट सर्वसाधारणले सूचना प्राप्त गरिरहेका छन् र व्यापक व्यापार व्यवसाय गर्नको लागि, दैनिक कार्यलाई सहज बनाउनको लागि पनि यो सञ्चारको अत्यन्तै ठुलो महत्त्व छ भाइ बहिनीहरू। अब विकासका पूर्वाधारहरूमा यातायातको कुरा गरौँ है त।
यातायात पनि विकासको पूर्वाधार हो। यो त भाइ बहिनीहरूलाई त्यसै थाहा छँदैछ। मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने सजिलो यातायातका साधनहरूबाट जान सक्छौँ हामी, होइन? माल सामानहरू एक ठाउँबाट अर्को ठाउँ लानु पर्यो भने यातायातका साधनबाट जान सक्छौँ। व्यापार गर्नको लागि सामान हाम्रो कृषकले उत्पादन गरेका सामानहरू बजारमा पुर्याउनु पर्यो भने बोकेर लगेर त सकिँदैन नि। यातायातका साधनहरू मार्फत लाँदाखेरि सजिलो हुन्छ, काम छिटो हुन्छ, छरितो हुन्छ र त्यसैले यातायात विकासका पूर्वाधारहरू हुन् भाइ बहिनीहरू। हेर्नु त, यहाँ विभिन्न किसिमका यातायातका साधनहरू प्रयोग गरिएको छ। यो ठुला मोटर गाडीको विकास नभएको बेलामा मानिसहरू यस्तै गोरु गाडाबाट पनि सामानहरू ओसार पसार गर्थे। अहिले पनि ठाउँ ठाउँमा कहीँ यो गोरु गाडाबाट बैलगाडाहरूबाट सामान ओसार पसार गर्ने छ र कहीँ बाटाघाटा बनेका ठाउँमा मोटर बाटो छ। यहाँ कहीँ यो चाहिँ सामान ढुवानी गर्ने हो, व्यापारीहरूले सामानहरू ल्याएको मोटर गाडी हो यो। यसरी सामान एक ठाउँबाट अर्को ठाउँमा आइपुग्छ, होइन? कुनै चाहिँ हावाको माध्यमबाट हवाईजहाजबाट एक ठाउँबाट अर्को ठाउँ गइन्छ, कहीँ चाहिँ तारको माध्यमबाट रोपवेबाट एक ठाउँबाट अर्को ठाउँ जाने बाटो पनि हुन्छ, अनि रेलबाट पनि एक ठाउँबाट अर्को ठाउँ गइन्छ। त्यस्तै गरी समुद्र भएका देशहरूमा समुद्रमा पानी जहाजद्वारा पनि डुङ्गाबाट पनि एक ठाउँबाट अर्को ठाउँ गइन्छ। यी सबै यातायातहरू हुन्। यो यातायातको विकासले गर्दा यो संसारमा अहिले धेरै प्रगति भएको छ, आर्थिक प्रगति भएको छ भाइ बहिनीहरू। त्यसैले मानिसलाई एक ठाउँबाट अर्को ठाउँ जानको लागि यातायातको आवश्यकता पर्छ। मालसामान ओसार प्रसारण गर्न सजिलो हुन्छ, उद्योगको लागि कच्चा पदार्थ ओसार्न सजिलो हुन्छ, उत्पादन भएको वस्तु बजारसम्म पुर्याउन सहज हुन्छ। त्यस हुनाले यो विकासको पूर्वाधार हो भाइ बहिनीहरू। यसरी बुझ्नु पर्यो है त। विकासका पूर्वाधारहरू यातायात पनि हुन् भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। अब विकासका पूर्वाधारको महत्त्व के छ त? विकासका पूर्वाधारको महत्त्व के छ त? अब भाइ बहिनीले बुँदागत रूपमा भन्नु पर्यो भने विकासका पूर्वाधारको महत्त्व के छ त? ल भाइ बहिनीहरू सोध्नुहोस् त, एकछिन सोध्नुहोस् है त। तपाईँले त्यहाँ सोच्नुन्जेल मैले एउटा विकासका पूर्वाधारको महत्त्वको यहाँ चार्ट बनाएर एउटा ल्याएको छु। यो चार्टमा म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, विकासका महत्त्वमा के छ त? तपाईँले सोध्नु भएको यहाँ कतिको मिल्छ हेर्नुहोस् त। विकास निर्माणमा सहयोग पुग्ने भयो। विकासका पूर्वाधार भयो भने विकास निर्माणमा सहयोग पुग्ने भयो। स्थानीय स्रोत साधनको उपयोग हुने भयो। हाम्रो वरिपरि हाम्रो स्थानीय क्षेत्रमा हामी बसोबास गरेको क्षेत्रमा भएका स्रोत र साधनहरू हुन्छ नि, ढुङ्गा, माटो, बालुवा, रुखपात, अनि त्यसपछि आएर त्यो खेतीपाती उब्जनीहरू के छन् हाम्रो वरिपरि भएका स्रोत र साधन, ती सबैको उपयोग हुन्छ। अनि रोजगारीका अवसर प्राप्त हुन्छ। भाइ बहिनीहरू, या विकासका पूर्वाधार हुने बित्तिकै त्यहाँ विभिन्न किसिमका विकास निर्माणहरू हुन्छ जसले गर्दा त्यहाँ रोजगारी प्राप्त हुन्छ, मानिसहरूले काम पाउँछन्। अनि कृषिमा आधुनिक प्रविधिको विकास हुन्छ। विकासका पूर्वाधारको विकास भइसकेपछि कृषिमा आधुनिकीकरण हुन्छ। भाइ पुरानो तरिकाले जुन खेती गर्ने जुन परम्परा छ त्यसमा बिस्तारै परिवर्तन हुन्छ। हेर्नुहोस् न, आजकल हाम्रो देश नेपालमा पनि, तपाईँ हाम्रै गाउँघरमा पनि, हाम्रो परिवारमा पनि के त भन्दा आधुनिक तरिकाले अलि उन्नत बिउ, होइन, रासायनिक मलहरू, कीटनाशक औषधिहरू प्रयोग गरेर, कृषि औजारहरू प्रयोग गरेर खेती गर्न थालिएको छ नि, होइन? यो कृषिमा आधुनिकीकरणको विकास हुन्छ। त्यस्तै स्थानीय उत्पादनको बजार हुन्छ। स्थानीय क्षेत्रमा उत्पादन भएका सामानहरू नबिकेर पहिला कति समस्या थियो। अहिले स्थानीय जनताहरूले स्थानीय क्षेत्रमा बाटोघाटोको विकास भएको हुनाले वरिपरि उत्पादन भएका सामानहरू बजारमा लगेर बेचेर त्यसबाट आम्दानी गर्न पाइरहेका छन् कृषकहरूले, है, स्थानीय क्षेत्रबाट भएको उत्पादन। त्यस्तै गरी मानिसको जीवन पनि बिस्तारै सहज हुँदै गएको छ, सुधार हुँदै गएको छ र व्यक्ति तथा सरकारको आय पनि बढ्दैछ भाइ बहिनीहरू। किनभने पूर्वाधारको विकास भयो भने आर्थिक क्रियाकलापहरू बढ्छ, उत्पादनको काम हुन्छ, रोजगारीको कुराहरू हुन्छ, जसले गर्दा सरकारलाई आम्दानी पनि बढ्छ। सरकारले कर लिन्छ जनताहरूबाट, सरकारले को आम्दानी बढ्यो अनि जनताको पनि आम्दानी बढ्यो। जनताले रोजगारी प्राप्त गर्ने भए, रोजगारी पाउने भए, काम पाउने भए, होइन? काम पाएपछि उनीहरूको आम्दानी पनि बढ्ने भयो। हो, त्यस हुनाले यो विकासका पूर्वाधारहरूको अत्यन्तै ठुलो महत्त्व छ भाइ बहिनीहरू, है। अब विकासका पूर्वाधारको महत्त्व तपाईँलाई बताइसकेँ। हेर्नुहोस् त, त्यस हुनाले विकासको पूर्वाधारको विकास भयो भने त्यसबाट धेरै फाइदा हुन्छ। त्यसैले तपाईँको गाउँठाउँमा पनि विकासका पूर्वाधारहरू छन् भने अवश्य पनि यी कुराहरूमा सुधार आएको हुनुपर्छ। अवश्य पनि आउँछ नै भाइ बहिनीहरू। पहिला विकासका पूर्वाधार नहुँदाखेरि, बाटो नहुँदा, बिजुली नहुँदा, होइन, सञ्चार नहुँदा, शिक्षा नहुँदा कस्तो थियो र अहिले
ती कुराहरूको विकास भइसकेपछि कस्तो सुधार आएको छ भन्ने कुरो हामीले अनुभव गर्न सक्छौँ। अब हाम्रो देश नेपालमा पूर्वाधारको विकासमा के समस्या छन् त त्यतातिर जाउँ है त। हाम्रो देश नेपालमा विकासको पूर्वाधारको विकास गर्नको लागि केही समस्याहरू छन् भाइ बहिनीहरू। सबै ठाउँमा विकासका पूर्वाधारहरू राम्रोसँग उपलब्ध हुन सकेका छैनन्। भाइ बहिनीहरूकै पनि कतिपय ठाउँमा चाहिँ यो विकासका पूर्वाधारहरू नपुगेको पनि हुनसक्छ। मैले भन्दाखेरि हाम्रोमा त छैन यो कुराहरू भन्ने मनमा लागिरहेको पनि होला नि भाइ बहिनीहरूलाई, होइन त? हाम्रोमा यो छैन भन्ने मनमा तपाईँलाई लागिरहेको हुनसक्छ, अघिदेखि मनमा तपाईँलाई लागेको पनि हुनसक्छ। हो, यो कारण के हो त? नेपालको पूर्वाधार विकासमा समस्याहरू के छन् त भन्दा हाम्रो देश नेपालमा विकासको पूर्वाधार को समस्या भनेको पुँजीको अभाव, प्रविधिको अभाव, दक्ष जनशक्तिको अभाव छ। पूर्वाधारको विकास गर्नको लागि पुँजी चाहिन्छ प्रशस्त मात्रामा, प्रविधि चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ। हाम्रो देश नेपालमा यी चिजहरूको अभाव छ, जसले गर्दा बिस्तारै मात्रै यो हाम्रो पूर्वाधारको विकास भइरहेको छ, छिटो हुन सकिरहेको छैन। भाइ बहिनीहरूलाई लागेको होला नि, अघि नै मैले भनेअनुसार चाहिँ हाम्रो क्षेत्रमा त यो विकासको पूर्वाधार छैन, भएको छैन भन्ने मनमा लागिरहेको होला। अघि नै तपाईँहरूले सोचिरहनु भएको होला, होइन? हाम्रो देशमा यो छैन, हाम्रो ठाउँमा यो छैन, यो कुरा छैन भन्ने लागिरहेको पनि हुनसक्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यसको कारण के त भन्दा हाम्रो देशमा पुँजीको अभाव, दक्ष जनशक्तिको अभाव, प्रविधिको अभाव छ। त्यस्तै गरी यन्त्र उपकरणको पनि अभाव छ। हाम्रो देश नेपालमा यन्त्र उपकरणहरू बन्दैनन्, मेसिनहरू बन्दैनन्, होइन? जस्तै बाटो बनाउने मेसिन भनौँ, डोजर, होइन? यस्ता कुराहरू, त्यस्तै गरेर उद्योग कल कारखानामा चलाउने मेसिनहरू हाम्रो नेपालमा बन्दैन, विदेशबाट ल्याउनुपर्छ। त्यसको लागि पुँजीको आवश्यकता पर्छ। त्यस हुनाले अघि भन्यो नि, पुँजीको अभाव पनि छ, यन्त्र उपकरणको अभाव छ, अनि उपलब्ध स्रोत र साधनको प्रयोग पनि भइरहेको छैनन्। हाम्रो देश नेपालमा जे जति प्राकृतिक स्रोत र साधन छन् नि, वन, माटो, पानी, खनिज, यी प्राकृतिक स्रोत र साधनको राम्रोसँग उपयोग पनि हामीले गर्न सकेका छैनौँ। अनि त्यसै गरी कमजोर भू धरातल छ। हाम्रो पहाडी मुलुक भएको हुनाले, अधिकांश पहाडी मुलुक भएको हुनाले कमजोर धरातल छ, जसले गर्दा बेलामा बाढीले नोक्सानी गर्ने, पहिरो लागेर जमिनमा पहिरो लागेर पनि समस्या पार्ने। भाइ बहिनी सुनिरहनु भएको छ नि, बर्खायाममा पहिरो लागेर समस्या हुने, बाढीले बगाउने, जमिन बगाउने, घरहरू बगाउने, यस्तो सुनिरहनु भएको छ भाइ बहिनीहरूले। हो, यो हाम्रो कमजोर भू धरातलको कारणले गर्दा अलि जटिल छ, समस्या छ हामीहरूलाई। बनाएको बाटो पहिरो लागेर जाने, त्यस्तो भइरहेको छ। अनि प्राकृतिक प्रकोपले पूर्वाधारमा क्षति पुर्याएको छ। यस्तो बाढी आउँदा, पहिरो आउँदा विभिन्न किसिमका चाहिँ पूर्वाधारहरू पनि क्षति हुने, बाटो बिग्रिने, खानेपानीको पाइपहरू पनि बगाउने, होइन? बाँधहरू, बिजुलीको बाँधहरू पनि भत्काइदिने, यस्तो किसिमको समस्याहरू हुन्छ। त्यसले गर्दा त्यो प्राकृतिक प्रकोपले ती चिज बिग्रियो भने फेरि लाखौँ अरबौँ रुपियाँ खर्च हुन्छ, फेरि समस्या हुन्छ, होइन? त्यस हुनाले यी कुराहरूले गर्दाखेरि हाम्रो देश नेपालमा पूर्वाधारको विकास राम्रोसँग हुन सकिरहेको छैन भाइ बहिनीहरू। अनि अर्को चाहिँ हाम्रो परनिर्भरता बढ्दै गइरहेछ। हाम्रो देश चाहिँ अरू देशहरूप्रति भर पर्नुपर्ने, आफ्नो देशमा सामान उत्पादन नगर्ने, विदेशबाट सामानहरू ल्याउने, त्यस्तो किसिमको कामहरू बढी मात्रामा भइरहेछन्। त्यस हुनाले अब हाम्रो देश नेपालको यो पूर्वाधारको विकासको जुन समस्या छ, त्यसलाई समाधान गर्ने उपाय के हुन्छ त भन्दा के गर्ने होला भाइ बहिनीलाई सोध्नुहोस् त। हाम्रो देश नेपालमा पूर्वाधारको विकासको जुन समस्या छ नि, त्यो समस्या समाधान गर्न के गर्ने होला त भन्दा हामीले के गर्नु पर्यो भन्दाखेरि रोजगारी बढाउनु पर्यो, होइन? जनताको आम्दानी बढाउनलाई रोजगारी बढाउनु पर्यो। अनि अनावश्यक आयात घटाउनु पर्यो। विदेशबाट जति हामी सामान ल्याउँछ नि, चाहिने नचाहिने सामानहरू ल्याएर हाम्रो पैसा विदेश गइरहेको छ, त्यो पैसालाई बचाउनको लागि आयात घटाउनु पर्यो, होइन? सकिन्छ भने देशबाट निर्यात बढाउनु पर्यो। हाम्रो देशमा उत्पादन भएको सामान विदेशमा बेचेर विदेशी मुद्रा, विदेशी पैसा हाम्रो देशमा भित्राउनु पर्यो, होइन? त्यस्तै गरी दक्ष जनशक्तिको उत्पादनमा जोड दिनु पर्यो। काम गर्न सक्ने सिप, योग्यता, क्षमता भएका मान्छेहरू उत्पादन गर्नु पर्यो, शिक्षा दिएर, तालिम दिएर, होइन त? त्यसो गर्नु पर्यो। अनि यन्त्र उपकरणहरूको आपूर्ति सजिलैसँग गराउनु पर्यो। अनि त्यसै गरी स्रोत र साधनको उच्चतम प्रयोग गर्नु पर्यो। मैले अघि नै भने नि, वन, माटो, पानी, खनिज जस्ता महत्त्वपूर्ण स्रोत र साधन हाम्रो देश नेपालमा छन्। तिनीहरूलाई राम्रोसँग प्रयोग गरेर त्यसबाट हामीले फाइदा लिनु पर्यो। अनि संरचनाहरू निर्माण गर्दा धरातलको जाँच गर्नु पर्यो। भनेको जमिनको माटो कतिको बलियो छ, होइन? घर बनाउँदा जग बलियो बनाउने भने जस्तै
कुनै पनि बाटो बनाउँदा त्यस्तै गरी निर्माणका कामहरू गर्दा त्यहाँ पहिरो जान सक्छ कि भूकम्पले हल्लाएर भत्काउन सक्ने जमिन कति बलियो छ त्यो जमिनको धरातलको जाँच गर्नु पर्यो हैन। त्यस्तै गरी बनाइसकेपछि संरचनाहरूसँग बलिया बनाउनु पर्यो। जस्तो बाँधहरू बनाउँदा, घर बनाउँदा, भवन बनाउँदा, कुनै पनि विकास निर्माण गर्दा चाहिँ बलियो संरचना बनाउनु पर्यो। अनि कुसंस्कार र अन्धविश्वास त्याग्नु पर्यो। हाम्रोमा चाहिँ कतिपय अवस्थामा अहिले अन्धविश्वास र कुसंस्कारले पनि समस्या पार्या हुनसक्छ यो विकासमा। त्यस्तै गरी आत्मनिर्भरतातर्फ हामी अग्रसर हुनु पर्यो। आफूलाई चाहिने चिजहरू उत्पादन गर्नको लागि प्रयत्न गर्नु पर्यो। त्यसो भयो भनेदेखि यो पूर्वाधारको विकास हुनसक्छ। ल त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई विकासका पूर्वाधारहरू भनेको के हो भन्ने बारेमा तपाईँहरूलाई धेरै कुरा बताएँ। अब म तपाईँहरूलाई एउटा क्रियाकलाप दिन्छु है त भाइ बहिनीहरू। तपाईँको समुदायमा कुन कुन पूर्वाधार छन् र अहिले पनि तपाईँको समुदायमा कुन कुन पूर्वाधारको अभाव छ, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी, कुन कुराको अभाव छ, कुन चाहिँ छ। अनि स्थानीय तहमा गएर तपाईँले खोजी गर्नु पर्यो। कतिपय कुरा त तपाईँलाई थाहा हुन्छ, खोज्नै पर्दैन। तपाईँ गाउँमा पानीको सुविधा छ कि छैन, बिजुलीको सुविधा छ कि छैन हैन। अनि त्यस्तै गरी यातायातको, शिक्षाको, स्वास्थ्यको सबै थाहा भइहाल्छ नि। त्यो खोजी गर्नुहोस् र त्यो त्यसमा चाहिँ मेरो गाउँमा यो सुविधा छ र यो अभाव छ, यो ठिकै छ, के छ, त्यो कुराहरू चाहिँ तपाईँले लिएर आएर कक्षामा आफ्नो साथीहरूलाई सुनाउनुहोस्, आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् है त भाइ बहिनीहरू। ल त अब आजको पाठमा मैले तपाईँहरूलाई पूर्वाधार भनेको के हो, विकासका पूर्वाधार भनेको के हो, पूर्वाधारको महत्त्व के छ, अनि समस्या के छ, समाधान कसरी गर्ने भन्ने बारेमा बताएँ। अब आजको कक्षा म यहीँ अन्त गर्दछु। फेरि अर्को कक्षामा भेटौँला। हवस् त, नमस्कार।